हेलो साथी, तपाईँ हेर्दै हुनुहुन्छ सिभिल गाइड च्यानल र आज म तपाईहरूको लागि टस 1 को ट्युटोरियल लिएर आइसकेको छु। कुन च्याप्टरको तपाईँ हेर्न सक्नुहुन्छ? युनिट 2 एस्टेन इनर्जी मेथडबाट तपाईहरूलाई मैले न्युमेरिकल सिकाउन गइरहेको छु, जुन चाहिँ मोडल 1 को छ। 2012 मा सोधिएको छ पूर्वाञ्चल युनिभर्सिटीमा। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरू। यो धेरै इम्पोर्टेन्ट पनि छ, सो हेर्दै जानु होला। डिफ्रेन्ट मोडलको तपाईहरुलाई सिकाउने नै छु। सो लेट स्टार्ट नाउ विदाउट वेस्टिङ टाइम। त यहाँ हेर्न सक्नुहुन्छ के भनिरहेको छ भने, यहाँ हेर्नु होला के भन्दैछ, फाइन्ड द इन्स्टेन्युअसली म्याक्सिमम डिफ्लेक्सन एन्ड बेन्डिङ स्ट्रेस फर द बीमको साइज दिएको छ 500 mm बाइ 500 mm। त्यसको बीमको साइज भइहाल्यो, जसको तपाईलाई इन्स्टेन्युअस म्याक्सिमम डिफ्लेक्सन अर्थात् डेल पत्ता लगाउनको लागि भन्दैछ तपाईलाई, जसको स्पान तपाईको 2 मिटर छ र सिम्पली सपोर्टेड छ। के भन्दैछ, सिम्पली सपोर्टेड when the stock at the mid span by 300 mm weight of falling from the height of 300 mm, जसको स्पान 3 मिटर छ, 2 मिटर छ र एउटा वेट छ जुन एउटा बडी छ जसको वेट 300 न्युटन छ, जुन चाहिँ माथिबाट फल भइरहेको छ, माथिबाट झरिरहेको छ। त्यो तपाईको कति माथिबाट तपाईको यहाँ हाइट पनि दिएको छ 150 mm हाइटबाट एउटा बीममा, र तपाईको ई दिएको छ, ई दिएकै छ तपाईको 200 GPa। त्यसपछि तपाईलाई अर्को केस दिएको छ, सेकेन्ड केस, अल्सो फाइन्ड द म्याक्सिमम डिफ्लेक्सन। म्याक्सिमम डिफ्लेक्सन पनि तपाईले पत्ता लगाउनु पर्ने छ र बेन्डिङ स्ट्रेस जब व्हेन द सेम लोड इज सडनली एप्लाइड। यदि सडनली एप्लाइड त्यहाँ लोड भयो भने त्यो बेला तपाईको म्याक्सिमम डिफ्लेक्सन र बेन्डिङ स्ट्रेस पत्ता लगाउनु पर्ने छ। एउटा यस्तै सिम्पली 150 mm बाट फल हुँदाखेरिको पत्ता लगाउनु पर्ने छ र सडनली फल भयो भने त्यो बेलाको पनि पत्ता लगाउनु पर्ने छ। सो यो त तपाई बुझिहाल्नु भयो। सो जाम डिटेलमा हेर्दै जाम। यहाँ फिगर तपाईलाई सिकाउन गइरहेको छु। फिगर हेर्नु होला। यहाँ हेर्न सक्नुहुन्छ के छ भने कि यहाँ ए छ र यहाँ बी छ। ए र बी एउटा यो बीम भइहाल्यो। बीमको तपाईको मिडमा भनेको छ फल भइरहेको छ भनेर। यहाँ 1 मिटर र 1 मिटर, टोटल स्पान त 2 मिटर हो। त मिडमा भनेको 1 यताबाट र यताबाट 1। यो तपाईको एउटा बडी भइहाल्यो। यो त्यसपछि माथिबाट यो फल भइरहेको छ 300 न्युटन। कति हाइटबाट हेर्न सक्नुहुन्छ, 150 mm बाट फल भइरहेको छ। सो यस्तै बनाइदिनु होला। त्यसपछि तपाईले यो फिगर बनाएपछि यस्तो एउटा फिगर बनाइदिनु होला, नत्र यो तलको फिगर नबनाउँदा पनि हुन्छ। सो डाइरेक्ट माथिको फिगर बनाउँदा पनि हुन्छ, त्यसले केही फरक पर्दैन। यहाँ नै तपाईले एउटा नोटेसन दिएर तपाईले यहाँ के लेख्न सक्नुहुन्छ भने आरए लेख्दिनु होला, र यहाँ एउटा तलबाट जुन रिएक्सन लाग्छ त्यसको आरबी लेख्न सक्नुहुन्छ, या यसलाई आरबीवाई पनि लेख्न सक्नुहुन्छ एज यु विश। त आरए यसलाई मैले लेखेँ, त्यसपछि यसलाई आरबी लेखेँ। त्यसपछि यो बीमको साइज तपाईलाई 500 mm बाइ 500 mm दिएको छ, जुन चाहिँ यहाँ लेखेँ मैले। 500 mm हो कि 50 mm हो, त्यो के भयो एकचोटि हेर्दै जान्छौँ, रिचेक गरिरहेको छौँ हामी। त्यसपछि तपाईलाई भन्नुला के छ भनेर एक्चुअलमा। सरी, जुन तपाईलाई माथि भनेको चाहिँ 500 mm, त्यो 500 mm नभएर 50-50 mm छ। त 50-50 mm छ, त्यसको तपाईलाई थाहै नै होला मोमेन्ट अफ इनर्सियालाई हामीले आईले नोटेसन गर्छौं। सो आई बराबर के हुन्छ, BDQ/12। त BDQ 50 × 50 टु द पावर 3/12 गर्दाखेरि के आउँछ, 520,833.33। यो तपाईको के भइहाल्यो भन्नुस् त, आई, अर्थात् तपाईको मोमेन्ट अफ इनर्सिया आइसक्यो। त्यसपछि जाम हामी यो गिभन लेखिहालौं। गिभन के दिएको छ तपाईले हेर्न सक्नुहुन्छ। लेन्थ भनेको 2 मिटर, यसलाई हामीले mm मा नै लगौं, किनभने मिटरमा लाग्दा पनि हुन्छ। तर तपाईले ध्यान दिनुपर्ने कुरा हो, सबैलाई एक सेम युनिटमा राखेर क्याल्कुलेसन गर्नु होला, नत्र बिग्रिन्छ। मिटरमा राख्नुहुन्छ भने सबलाई मिटरमा गर्नु होला, या mm मा राख्नुहुन्छ भने सबलाई mm मा गर्नु होला। त्यहाँ mm मा मैले लगे। वेट भनेको 300 mm दिएकै छ, 300 न्युटन, त्यसैले माथि mm मा गरेको हो। यहाँ माथि मिटरमा गरेको भए तललाई किलो न्युटनमा गर्नुपर्छ। तर त्यस्तै हो, हामीले mm मै गरेर गर्दैछौँ। सो हाइटलाई हामीले मिटरमा लगेको हो यहाँ, तर यहाँलाई 150 mm मा राख्दा पनि हुन्छ। ई बराबर 200 GPa।
200 GPa भनेको 10 to the power 9 न्युटन पर मिटर स्क्वायर हुन्छ, अर्थात् 1 GPa बराबर तपाईको के हुन्छ 10 to the power 9 न्युटन पर मिटर स्क्वायर हुन्छ। त्यसैले हामी 10 to the power 9 ले गुणा गरिदियो, या डाइरेक्ट तपाईले 10 to the power 3 ले गुणा गर्दा पनि हुन्छ, तपाईले जसरी याद गर्नु होला। सो मैले डाइरेक्ट 200 into 10 to the power 3 न्युटन पर mm स्क्वायर अर्थात् 10 to the power 3 ले गुणा गरे। यदि तपाईले 9 ले गुणा गर्नुहुन्छ भने 10 to the power 9 न्युटन पर मिटर स्क्वायर आइहाल्छ, र यसलाई mm मा लग्नु छ त 10 to the power तपाईको 6 ले डिभाइड हुन्छ, त तपाईको तल डिभाइड हुन्छ त माथि गएर के घटिहाल्छ, त्यसैले तपाईको 10 to the power 6 10 to the power 3 भइहालेको छ। 9 - 6 गरेर 3 आयो। तपाईले बुझ्नु भएको होला। सो अब जाम क्याल्कुलेसन तिर। व्हेन द लोड इज एप्लाइड एट मिड पोर्सन मा यदि लोड एप्लाइड हुन्छ त्यो बेला कुन फर्मुला हुन्छ, डिफरेन्ट फर्मुला तपाईलाई थाहा नै होला। थाहा छैन भने मैले भन्न चाहे मिड पोर्सन अर्थात् यो सिम्पली सपोर्टेड छ र मिडमा लोड एप्लाइड भइरहेको छ, त्यो बेला 𝛿ST बराबर के हुन्छ WLQ बाइ के हुन्छ भन्नुस् त 48 EI। यो जुन बेला सिम्पली सपोर्टेड छ र मिडमा लोड एप्लाई भइरहेको छ त्यो बेला ध्यान दिनु होला। W भनेको माथिबाट आएको लोड, यहाँ P ले नोटेसन पनि गर्न सकिन्छ, W ले पनि गर्न सकिन्छ, तपाईको इच्छा। कहीं बुकमा P ले नोटेसन गरेको छ, कतै W ले नोटेसन गरेको छ, तर मेन फर्मुला त्यो तपाईले बुझ्नु पर्ने कुरा हो। सिम्पली सपोर्टेड छ र मिडमा एप्लाई भइरहेको छ भने WLQ बाइ 48 EI छ, यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि हामीलाई W को भ्यालु थाहा नै छ, L भनेको 2000 M को MQ अर्थात् Q, त्यसो 48 इन्टु E को भ्यालु हामीलाई दिएको छ, र I हामी भर्खर अहिले पत्ता लगाएको हो। I हामीले यहाँ हेर्न सक्नुहुन्छ, I भनेको BDQ/12 गरेर त्यो हामीले अहिले राखिदिएको हो, र क्याल्कुलेसन गर्दा के हुन्छ 0.48 mm। त्यसपछि हामीले इम्प्याक्ट फ्याक्टर IF पत्ता लगाउनु पर्ने हुन्छ। IF बराबर के हुन्छ 1 + √1 + 2h/𝛿ST। 1 + 1 + 2 इन्टु h भनेको हाइट, कति हाइटबाट फल भइरहेको छ त्यो हाम्रो 300 न्युटन वाला बडी त 150 mm बाट फल भइरहेको छ, त्यसैले हामीले 150 यहाँ राखेको हो डिभाइडेड बाइ 𝛿ST। माथिको पनि mm मै राखेको हो र तलको पनि mm मै हो, हेर्न सक्नुहुन्छ 0.48 त 0.48 ले डिभाइड गरेर कति आयो हाम्रो हेर्न सक्नुहुन्छ 26.02। त्यसपछि हामीले म्याक्सिमम इन्स्टेन्युअस डिफ्लेक्सन त्यो पत्ता लगाउनु पर्ने। यसको लागि हामीले थाहा नै छ 𝛿max बराबर IF इन्टु 𝛿ST। 𝛿max बराबर के हुन्छ फर्मुला तपाईले नोट गर्नुपर्ने हुन्छ, नोट गरिहाल्नु होला। IF अर्थात् इम्प्याक्ट फ्याक्टर इन्टु 𝛿ST। 𝛿ST IF हामीलाई थाहा नै छ, IF भर्खर हामीले पत्ता लगाएको। त्यसपछि 𝛿ST पनि हामीले पत्ता लगाएको, त्यो दुवैलाई गुणा गरिदियो भने के आउँछ हाम्रो 𝛿max अर्थात् इन्स्टेन्युअस डिफ्लेक्सन। म्याक्सिमम डिफ्लेक्सन भनोस् या तपाईको इन्स्टेन्युअस डिफ्लेक्सन भनोस् या म्याक्सिमम इलोंगेसन भनोस्, त्यो भनेको तपाईको सेमै कुरा हो, तपाईले बुझ्नुपर्ने कुरा हो। ल्याङ्ग्वेजमा कन्फ्युजन नहुनु होला। त्यो के भयो, कति आयो आन्सर हेर्न सक्नुहुन्छ, एउटा आन्सर आइसक्यो तपाईको 12.4891। त्यसपछि हामीलाई त बेन्डिङ स्ट्रेस पनि भनेको छ पत्ता लगाउनको लागि। सो हामीलाई थाहा नै छ सिग्मा ST बराबर के हुन्छ M/I इन्टु Y। त M भनेको हामीले मोमेन्ट निकाल्यो, मोमेन्ट एट द लेफ्ट साइड फ्रम C पोइन्टमा हामीले मोमेन्ट निकालेको हो, कताबाट लेफ्ट पोइन्टबाट। त लेफ्ट पोइन्टबाट हामीले मोमेन्ट निकाल्यो भने C पोइन्टमा हेर्न सक्नुहुन्छ, C पोइन्टमा यदि यो C पोइन्ट छ यसमा हामीले लेफ्टबाट यताबाट हामीले लेफ्टबाट हामीले मोमेन्ट पत्ता लगायो भने के हुन्छ 150 इन्टु यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हुन्छ 1, त 150 इन्टु 1 भइहाल्छ। तपाईको यो भनेको तपाईको मोमेन्ट आइहाल्छ। हेर्न सक्नुहुन्छ 150 इन्टु 1 भनेको त तपाईको 150 भनेको के भयो तपाईको न्युटन भयो, यहाँ त 1 भनेको मिटर भइहाल्यो, त्यसैले 1 भनेको mm मा लग्ने, त 1 भनेको 1000 mm भयो, यहाँ 1000 ले 150 इन्टु 1000 बराबर के भइहाल्यो तपाईको 1,50,000 तपाईको मोमेन्ट आयो न्युटन mm। त्यसपछि हामीले सिग्मा ST हामीलाई माथि नै थाहा छ, सिग्मा ST बराबर M/I, त M हामीलाई थाहा नै छ भइहाल्यो
mm डिभाइडेड बाई I मोमेन्ट अफ इनर्सिया इन्टु y। y भनेको तपाईको के हो, सेन्टरदेखि माथिसम्मको डिस्टेन्स। र बीममा तपाईलाई हेराउँदैछु कसरी आयो त्यो भनेको तपाईलाई अघि नै फिगरमा बनाएको थिएँ। यहाँ हेर्न सक्नुहुन्छ यो भनेको तपाईको I हो। I भनेको यो 50 हो साइज, यहाँदेखि यहाँसम्म 50 र यो पनि तपाईको हाइट पनि 50 हो। त बिच सेन्टरदेखि CG देखि लिएर टपसम्म यहाँसम्मको पोइन्टलाई के भन्छ हामी, y भन्छ। त्यो भनेको y भनेको के भयो, 50 डिभाइडेड बाई 2 अर्थात् 25 mm। त्यसपछि यो क्याल्कुलेसन गरेपछि के आयो, 7.21 न्युटन पर mm स्क्वायर। त्यो तपाईको आइहाल्यो के, सिग्मा st। त्यसपछि बेन्डिङ स्ट्रेस, हामीलाई बेन्डिङ स्ट्रेस बराबर के छ, हामीलाई थाहा नै छ IF इन्टु सिग्मा st। त्यसपछि हामीले बेन्डिङ स्ट्रेसको फर्मुला नोट गर्नु होला, IF इन्टु सिग्मा st 26.02 इन्टु 7.21 गुणा गर्दाखेरि कति आयो, 187.337 न्युटन पर mm स्क्वायर। त्यो तपाईको एन्सर भइहाल्यो। यो फर्स्ट केस हो। फर्स्ट केसको त एन्सर आयो, तपाईले बुझ्नुभयो। तब तपाईलाई सेकेन्ड केसमा जानु पर्यो। सेकेन्ड केसमा के भनेको थियो, सडनली एप्लाइड भयो भने, सडनली एप्लाइड लोड भयो भने त्यो बेला तपाईले ध्यान दिनुपर्ने कुरा हो, सडनली एप्लाइड भनेको छ भने त्यो बराबर अर्थात् त्यो ठाउँमा h बराबर 0 राख्ने हो। त h बराबर 0 राख्ने हो भने हामीलाई IF बराबर थाहा नै छ, 1 प्लस अंडर रूट 1 प्लस 2 इन्टु h बाई डेल st। 2 इन्टु 0 भइहाल्छ, 0 डिभाइडेड बाई डेल st 0 नै भइहाल्छ। 1 प्लस अंडर रूट 1, अंडर रूटबाट 1 बाहिर आयो भने अंडर रूट 1 बराबर के हुन्छ, 1 नै हुन्छ। त बाहिर एउटा 1 छ त प्लस 1 बराबर के हुन्छ, 2। त IF बराबर के आयो हाम्रो, यहाँ हेर्न सक्नुहुन्छ 2 आइसक्यो। हामीलाई सिग्मा म्याक्स हामीलाई पत्ता लगाउनु छ। त सिग्मा st इन्टु IF, सिग्मा st इन्टु IF गऱ्यो भने 14.41 न्युटन पर mm स्क्वायर। त्यसपछि म्याक्सिमम डिफ्लेक्सन डेल st हामीलाई थाहा नै छ, मात्र IF चेन्ज हुन्छ किनभने सब चिज अरु चिज सेमै छ, मात्र हाइटमा फरक पर्यो सडनली एप्लाइड भएर। त्यसैले हामीले इम्प्याक्ट फ्याक्टरमा मात्र चेन्ज भएको, अरु सब पहिलाकै क्याल्कुलेसन हुन्छ। त IF फ्याक्टर मात्र चेन्ज भएर IF ले गुणा गरेर निकालेको हो। त्यो तपाईले बुझिहाल्नु भएको होला। म्याक्सिमम डिफ्लेक्सन बराबर के हुन्छ, IF इन्टु सिग्मा डेल st। यो तपाईलाई पहिला नै भनेकै हो। त 0.48 इन्टु अहिलेको चेन्ज भएको नयाँ इम्प्याक्ट फ्याक्टर IF ले गुणा गरेपछि 0.961 आउँछ। त 0.96 नै लेखेको mm तपाईको यति एन्सर आइसक्यो। सो यो भिडियो कस्तो लाग्यो, तपाईले आफ्नो प्रतिक्रिया, राय र सुझाव दिनु होला। सो नेक्स्ट ट्युटोरियल अवश्य आउने नै छ। सो हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला र तपाईहरुको प्रतिक्रिया केही छ भने प्रतिक्रिया दिनु होला र तपाई आफ्नो सँगै पढ्ने साथीहरुसँग अवश्य शेयर गर्नु होला। सो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा थ्यांक यू।